4G सेवा विस्तारमा ढिलाइ भएको बारे 7 दिनभित्र लिखित स्पष्टीकरण दिन सरकारलाई विकास समितिको निर्देशन। देशभर इन्टरनेट सेवा पुर्याउने कार्ययोजना माग। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार भित्रको पुनर्निर्माणको कामले गति लियो। मुख्य भवनको काम कार्तिक महिनाभित्र सम्पन्न गर्ने प्रधानमन्त्री कार्यालय सार्ने तयारी। र पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको नयाँ गुरु योजनाको विरोधमा स्थानीय बासिन्दादेखि जनप्रतिनिधिसम्म आन्दोलित। गुरु योजना तत्काल खारेज गर्न माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी स्वामित्वमा रहेको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमको 4G सेवा विस्तारमा भएको ढिलाइको कारण स्पष्ट गर्न संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले टेलिकमको 4G सेवा विस्तारमा भएको ढिलाइको कारण 7 दिनभित्र लिखित रूपमा समितिमा पेश गर्न निर्देशन दिएको हो। बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडा, मन्त्रालयका सचिव हरिप्रसाद बस्याल, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल र टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समितिकी सभापति कल्याणी कुमारी खड्काले 4G सेवा विस्तार निर्धारित समयभित्र गुणस्तरयुक्त रूपमा सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र लिखित रूपमा पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभयो। नेपाल टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र गुणस्तरयुक्त रूपमा सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। समितिकी सभापति खड्काले देशभर इन्टरनेट सेवा पुर्याउने सम्बन्धी कार्ययोजना 30 दिनभित्र पेश गर्न पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिनुभयो। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै सञ्चार मन्त्री खतिवडाले मुलुकभर इन्टरनेटको पहुँच पुर्याउने गरी सरकारले काम अगाडि बढाइरहेको भन्दै लकडाउन र खरिद प्रक्रिया लगायतले समस्या भएको बताउनुभयो। त्यसका लागि खरिद प्रक्रियालाई सहज बनाउने तयारी गरेको पनि उहाँले बताउनुभयो। दुर्गम क्षेत्रमा अलिकति भौगोलिक कठिनाइ होला, सारा जे भने पनि सुगम क्षेत्रमा चाहिँ यो संवेदनशीलतालाई बुझेर नेपाली टेलिकम सेवा चाहिँ तराईका सबै क्षेत्रमा पुग्ने चाहिँ पहिलो प्राथमिकतामा राख्नुहोस्। त्यो भएर हिमाली पहाडीमा नगर्नुहोस् भने होइन। मैले बजेटमा स्पष्ट रूपले भनेको छु, हामी चाहिँ अप्टिकल फाइबर एट होमकै नीति अनुसार अप्टिकल फाइबर बिछ्याउँदै ब्रोडब्यान्ड सेवा पुर्याउने र 4G सेवा त यसै आर्थिक वर्षमा मुलुकव्यापी बनाउने भनेको छ। अलिकति यहाँ मान्य सभाज्यूले पनि भन्नुभयो फागुनमा सक्छौँ भनेको किन भएन भनेर खरिदको विधिले उहाँलाई अल्मल्याएको हो। त्यसो हुनाले अब त्यसलाई हामीले फुकाइदिनुपर्छ, त्यो जिम्मेवारी पनि हाम्रै हो। बैठकमा टेलिकमका प्रबन्ध निर्देशक अधिकारीले चालु आर्थिक वर्षभित्र 4G सेवा विस्तारको काम सम्पन्न गर्ने तयारी रहेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षको असारभित्र सम्पन्न भइसक्ने गरी काम अगाडि बढाए पनि कोरोना महामारीका कारण ढिलाइ भएको बताउनुभयो। उहाँले यो वर्ष 4G सेवा 2473 वटा BTS सम्पन्न गर्ने, थप 220 स्थानीय तहमा GSM सेवा विस्तार गर्ने कार्ययोजना रहेको पनि बताउनुभयो। यस्तै 3 लाख FTTS नेटवर्क बनाउने, जसमध्ये 2,20,000 वितरण गर्ने समेत बताउनुभयो। अब आउने आर्थिक वर्षमा पनि हामीले लगभग जुन बाँकी 2476 वटा BTS छ 4G को सकाउनु पर्ने, त्यो हामी सकाउँछौँ। यो असारसम्ममै सकिसक्थ्यो। त्यो यो लकडाउनले गर्दा बिचमा हामीले काम गर्न सकेनौँ, किनभने मुभमेन्ट कम्प्लिटली रिस्ट्रिक्टेड भयो।
हरेक स्थानीय तहमा जान पनि गाह्रो भएको हुनाले त्यस्तै हामीले जिएसएम सर्भिसहरूलाई हामी अरू थप 220 स्थानीय तहसम्म विस्तार गर्ने हाम्रो अब आउने आर्थिक वर्षको योजना छ। त्यस्तै गरी हामीले 3 लाख एफटिटिएस नेटवर्क नेटवर्क बनाउने र 2,20,000 चाहिँ एफटिटिएस नेटवर्क वितरण गर्ने हाम्रो लक्ष्य छ आउने आर्थिक वर्षमा। गत फागुनमै सकिनुपर्ने 4G सेवा विस्तारको काम अझै पनि सकिएको छैन। टेलिकमले विभिन्न बहानाबाजी गर्दै 4G विस्तारमा ढिलाइ गर्दा जनताले मोबाइल इन्टरनेटमा नयाँ प्रविधिको प्रयोग गर्न पाएका छैनन् भने टेलिकमको आम्दानी र नाफा पनि घट्न पुगेको छ। विनाशकारी भूकम्पले क्षति पुगेका मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्रका राणाकालीन संरचना पुनर्निर्माणको कामले गति लिएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएका मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्रका राणाकालीन संरचना पुनर्निर्माणको कामले गति लिएको हो। कोभिड-19 का कारण निर्माण कार्यमा ढिलो हुने भए पनि मुख्य भवनको पुनर्निर्माण कार्तिक महिनाभित्र सम्पन्न गर्ने गरी काम भइरहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। आयोजनाका उपनिर्देशक झप्पर सिंह विश्वकर्माले सिंहदरबारमा क्षति भएका मुख्य 2 भवनहरू जसमा पूर्वपट्टिको सी आकारको भवन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने भवन र पश्चिमपट्टिको मोहर्डाको रेट्रोफिटिङ विधिबाट पुनर्निर्माणको कार्य भइरहेको बताउनुभयो। मुख्य प्रशासनिक भवन जहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहनेछ। उक्त भवनको पुनर्निर्माण आगामी कार्तिक महिनाभित्रमा सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको छ। भदौ महिनाभित्रमा पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना भाइरसका कारण काममा असर परेकाले कार्तिक महिनाभित्र सम्पन्न गर्ने योजना अनुसार काम भइराखेको विश्वकर्माले बताउनुभयो। पश्चिमपट्टिको मोहडा जटिल प्रकृतिको भएको र बहुमूल्य सामानहरू समेत रहेकाले त्यसलाई जोगाइराख्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। पश्चिम मोहडाको पुनर्निर्माण 2078 असोज मसान्तसम्म सक्ने समय सीमा रहे पनि चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य अनुसार काम भइरहेको विश्वकर्माले बताउनुभयो। पूर्वपट्टिको सी आकारको भवन हामी बढीमा अब हामीलाई लाग्ने भनेको यदि यो अहिले कोरोना कोभिड-19 को जुन प्रभाव नभएको भए हामी भदौको फर्स्ट विकमा सक्ने हाम्रो टार्गेट थियो, हाम्रो उद्देश्य थियो सी आकारको जो पूर्वपट्टिको। तर यो कोरोनाको यो विश्वव्यापी कोरोनाको यो प्रभाव असरले गर्दा केही लमिन सक्छ। तर पनि हामी के छ भने हामी यो पहिलो चौमासिक भनेको मङ्सिरभित्र हामी अझ कार्तिकभित्रै हामी त्यसलाई चाहिँ सक्छौँ। हामी त्यसरी हामीले कामहरू अगाडि बढाइरहेका छौँ। र तर यो जो पश्चिमपट्टिको जो मोहडा छ त्यो अलि जटिल प्रकृतिको कामहरू छ। त्यसका बहुमूल्य सामानहरू बचाएर राख्नुपर्ने, त्यसलाई किनभने त्यो पछि फेरि रेट्रोफिटिङ गरिसकेपछि जस्ताको तस्तो ठाउँमा फेरि राख्नुपर्ने, तिनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने, तिनीहरूको सुरक्षा गर्नुपर्ने र कलाकृतिको काम भएकोले त्यो समय बढी लाग्छ। त्यसकारण त्यसको हालांकि म्याद हामीसँग अहिले बल्ल अब हाम्रो 78 यो 77 को अझै 78 सम्म हाम्रो म्याद छ, 78 असोजसम्म हाम्रो म्याद छ। तर पनि हामी के गर्छौँ भने यसलाई चाहिँ सकभर छिटै यही आर्थिक वर्षभित्र त्यो पनि पश्चिमपट्टिको मोहडा पनि सक्ने, तर पूर्वपट्टिको मुख्य प्रशासनिक भवन जो प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी सम्भवतः यही पहिलो चौमासिकभित्रै अझै हाम्रो उद्देश्य के छ भने कार्तिकको पहिलो हप्ताभित्र सक्ने गरी प्रधानमन्त्रीले त्यहाँ यो सम्मानित प्रधानमन्त्रीज्यूलाई हामी उहाँलाई चाहिँ त्यो उहाँको आफ्नै कार्यकक्षमा बसाल्ने गरी हाम्रो कामहरू अगाडि बढाइरहेका छौँ। अब हेरौँ यो कोरोना हुन त यो कोरोनाले निकै प्रभाव पारेको छ, तर पनि हामी अहिलेसम्मको ट्रेन हेर्दाखेरि हामी त्यो एचिभ गर्छौँ, त्यो पुरा गर्छौँ जस्तो लागिरहेछ। सिंहदरबारको यो भवन युरोपेली शैलीमा बनेको छ। 2030 सालमा आगलागी भएपछि यो भवन सिमेन्ट, बालुवा, छड लगायतका वस्तु प्रयोग गरी जीर्णोद्धार गरिएको थियो। त्यसैले अहिले पनि सिमेन्ट, छड, गिटी, फलाम लगायत कङ्क्रिटको प्रयोग गरी ज्याकेटिङ प्रविधिबाट पुनर्निर्माण गरिएको विश्वकर्माले बताउनुभयो। पश्चिमपट्टिको मोहडामा सुर्खी, चुना, फलाम, सिसा, काठ प्रयोग गरी बनाइएकाले सोही अनुसार नै पुनर्निर्माणको काम अगाडि बढाइएको छ। राणाकालमा जुन वस्तु प्रयोग गरी जस्तो प्रविधिबाट बनाइएको थियो सोही प्रविधि अनुसार नै अहिले प्रबलीकरण भइरहेको विश्वकर्माले बताउनुभयो। न्यूनतम क्षति र अधिकतम संरक्षण गर्ने सिद्धान्त अनुसार भवनको प्रबलीकरण गरिएको उहाँले बताउनुभयो। सिंहदरबारको वास्तवमा हामीले दुईटा ब्लकलाई छुट्याएका छौँ।
एउटा पूर्वपट्टिको सी आकारको ब्लक र एउटा पश्चिमपट्टिको एउटा पश्चिम मोहडा जो असाध्यै सुन्दर मोहडा छ, दुईटा छ। र पूर्वपट्टिको भाग जुन सी आकारको थियो त्यो एकचोटि आगलागी भएर जलेको थियो सिंहदरबार। र त्यसमा चाहिँ यो नयाँ मेटेरियल जस्तो कि सिमेन्ट छडहरू प्रयोग भएको थियो। जो पश्चिमपट्टिको मोहडा जो असाध्यै सुन्दर कलाकृति भएको, पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण, कलाकृतिको दृष्टिले महत्त्वपूर्ण छ। र यी दुईटालाई छुट्याउँदाखेरि पूर्वपट्टिको भागमा हामी सिमेन्ट छड गिट्टी लगाएर तिनीहरूलाई चाहिँ बलियो गराउने ज्याकेटिङ, प्रविधिको हिसाबले ज्याकेटिङ जस्तो स्ल्याब जस्तै एउटा भर्टिकल स्ल्याब जस्तै राखेर दुवैतिरबाट त्यसलाई चाहिँ कसने, त्यो ज्याकेटिङ गर्ने र फलामहरू प्रयोग गर्ने र अरू सिमेन्ट छडहरू पनि प्रयोग गर्ने गरी हामीले बढाएका छौँ। किनभने त्यो पहिले पनि त्यसमा सिमेन्ट छड र नयाँ मेटेरियल, नयाँ प्रविधिहरू प्रयोग भइसकेको छ। जुन पश्चिमपट्टिको मोहडा छ त्यसमा पुरानै जस्तो पुरानो हाम्रो सुर्खी, चुना, फलाम, सिसा, काठ जो हाम्रो जति बेला त्यो दरबार बनेको, राणाकालीन दरबार बनेको थियो, जुन मेटेरियल प्रयोग भएको थियो त्यही मेटेरियललाई, त्यही निर्माण सामग्री, त्यही प्रविधि तर बलियो, अबको भूकम्पलाई धान्न सक्ने बलियो किसिमले त्यसलाई पनि हामीले चाहिँ फलामहरूले, विशेष गरी फलामको पाताहरू तेस्रो र ठाडो, भर्टिकल र होरिजेन्टल, र तिनीहरूलाई एउटा फ्रेम बनाएर बाहिरभित्रबाट कसने र कसेर चाहिँ हामीले चाहिँ त्यसलाई बलियो बनाउने, काठहरू पनि बिमहरू काठहरू पनि राख्ने, अनि त्यसपछि अप्ठ्यारो भनौँ अझै क्रिटिकल ठाउँमा अझै त्यो फलामका बिमहरू पनि राख्ने। तर पुरानो चिजलाई चाहिँ जस्ताको तस्तै त्यसको भित्रको जुन कलाकृति छ, बहुमूल्य कलाकृति छ, त्यसलाई बचाउने गरी मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने, मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने प्रिन्सिपलको आधारमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र यसमा हामीले कुनै पनि नयाँ मेटेरियलहरू जस्तो सिमेन्ट छड प्रयोग नगर्ने, जो आफ्नै पुरानो मेटेरियलहरू छन्, जुन एउटा पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण हुन्छ, त्यही मेटेरियलहरू, त्यही प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले चाहिँ यसलाई मजबुत गर्ने, एउटा चाहिँ प्रबलीकरण गर्ने। र प्रबलीकरण भन्दाखेरि के छ भने आउन सक्ने भूकम्पीय जोखिम, रिस्कलाई पनि चाहिँ त्यसले चाहिँ समाधान गर्नुपर्छ। खालि जस्तो पहिला छ त्यत्तिकै होइन कि त्योभन्दा बढी आउन सक्ने भूकम्पको जोखिमलाई पनि त्यसले बिहोर्न सक्ने गरी हाम्रो चाहिँ डिजाइन गरेर, विज्ञ परामर्शदाता डिजाइन गरेर कन्ट्र्याक्टरबाट यसमा क्वालिफाइड कन्ट्र्याक्टरहरू छनौट गरेर त्यो कामहरू हामी अगाडि बढाउने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने पूर्वपट्टिको भवनको निर्माण 75 करोड रुपैयाँ लागतमा सम्पन्न हुनेछ भने पश्चिमपट्टिको मोहडाको भ्याट बाहेक 40 करोड रुपैयाँमा निर्माण सम्पन्न हुनेछ। सिंहदरबारको पुनर्निर्माणको काम 3वटा प्याकेजमा भइरहेको छ। पहिलो प्याकेजको काम शर्मा न्यू टेक्निकल जेबी र डिबी मल्टी कन्सल्ट्यान्टबाट भइसकेको छ, जस अन्तर्गतको सबै काम असार महिनामा सम्पन्न भएको थियो। दोस्रो प्याकेजमा इन्टेरियर, प्लम्बिङ लगायतका काम भइराखेको छ। यो काम कार्तिकको पहिलो साताभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यसको काम शर्मा न्यूटेक र माइक्रोटेक जेभीले गरिरहेका छन् भने तेस्रो प्याकेज अन्तर्गत पश्चिमपट्टिको मोहडाको पुनर्निर्माणको लागि शर्मा न्यू टेक्निकल जेभीले गरिरहेको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैङ्कले अहिलेसम्मकै सस्तो ब्याजदरमा कर्जाहरू उपलब्ध गराउने भएको छ। कोरोनाको महामारीका कारण निम्तिएको आर्थिक सङ्कटलाई मध्यनजर गर्दै राष्ट्रिय वाणिज्य बैङ्कले आगामी हप्ताबाटै हालसम्मकै सस्तो ब्याजदरमा कर्जा उपलब्ध गराउने भएको हो। बैङ्कले 7.25% वार्षिक ब्याजदरमा घर कर्जा उपलब्ध गराउन लागेको हो। यसै गरी कुल कर्जाको 1% सहुलियत कर्जा दिने पनि बैङ्कको योजना छ। कोरोना भाइरसको महामारीका कारण छाएको आर्थिक मन्दीलाई मध्यनजर गर्दै बैङ्कले सबै कर्जाको ब्याजदर घटाएको छ। हालको अधिकतम ब्याजदर नै 9.32% रहेको छ। यसै गरी बैङ्कले सार्वजनिक संस्था तथा कर्पोरेट निकायहरूलाई लक्षित गरी ती संस्थासँग समझदारी गरेर कर्मचारीहरूलाई पेशागत कर्जा समेत उपलब्ध गराउने तयारी गरेको छ। बिना धितोको पेशागत कर्जाको वार्षिक ब्याजदर 8.07% मात्रै रहने बैङ्कले जनाएको छ। यसै गरी बैङ्कले अवकाश प्राप्त कर्मचारीका लागि पनि सहुलियत दरको कर्जा उपलब्ध गराउने योजना अगाडि बढाएको छ।
पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको नयाँ गुरु योजनाको विरोधमा पशुपति क्षेत्रका स्थानीय बासिन्दा र जनप्रतिनिधिहरू आन्दोलित भएका छन्। कोषले पशुपति क्षेत्र आसपासका प्राचीन बस्ती विस्थापित गर्ने गरी 100 वर्षे गुरु योजना ल्याएको भन्दै स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। स्थानीयहरूले शुक्रबार पत्रकार सम्मेलन गरी धर्म, संस्कृति, सभ्यताको विनाश हुने गरी गुरु योजना आएको भन्दै विरोध जनाएका छन्। पशुपति क्षेत्रमा हुने 22वटा जात्रा र 108वटा पर्व पूजाबाट प्राचीन बस्ती र धार्मिक महत्त्व बीचको सम्बन्ध प्रमाणित हुने भन्दै प्राचीन बस्ती नहटाउन स्थानीयले माग गरेका हुन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्णमान श्रेष्ठले नेपालको सभ्यता र पहिचान बोकेको मौलिक संस्कृति, मूर्त अमूर्त सम्पदा तथा प्राचीन बस्ती तथा संस्कृति नै विस्थापित गर्ने गरी ल्याइएको गुरु योजनाको विरोध गरिएको बताउनुभयो। उहाँले गुरु योजना विनाशकारी र अदूरदर्शी रहेकाले खारेज गर्न सरकारसँग माग समेत गर्नुभयो। 2044 सालदेखि स्थापना भएदेखि गुरु योजनाको सन्दर्भमा यहाँका जनतालाई विस्थापित गर्नेदेखि बाहेक आजसम्म कुनै पनि काम गरिरहेको अवस्था छैन। विगतमा पनि 2056 सालमा 53मा जुन गुरु योजना ल्याए 10 वर्षे गुरु योजना, त्यो गुरु योजनाले यहाँका लगभग 300वटा घरहरू विस्थापित गरेर यहाँका धर्म संस्कृति नै लोप हुने अवस्थामा पुगिसकेको अवस्था छ। र यस्तो अवस्थामा फेरि पनि 100 वर्षे गुरु योजना भनेर जुन अगाडि ल्याएको छ, त्यो गुरु योजनाले यहाँका सम्पूर्ण बाँकी रहेका संस्कृति, परम्परा र यहाँका सम्पदाहरू मास्ने काम गर्छ भन्ने हामीलाई लाग्छ। तसर्थ यसले यो संयुक्त सङ्घर्ष समिति मार्फत पशुपति क्षेत्र विकास कोषले यो नयाँ प्रस्तावित गरेको गुरु योजना सम्पूर्ण रूपले खारिज हुनुपर्छ। कोषले प्रस्ताव गरेको नयाँ गुरु योजनाको विरोधमा जनप्रतिनिधिले समेत पशुपति क्षेत्र विकास कोष खारेज गर्न माग गरेका छन्। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र आसपासमा रहेका बस्तीहरू हटाउने गरी 100 वर्षे रणनीतिक गुरु योजना प्रस्ताव गरेको छ। त्यसैको विरोध गर्दै स्थानीयले संवेदनशील पशुपति क्षेत्रलाई पशुपति क्षेत्र विकास कोषले खेलबाड गरी विनाश र विध्वंसात्मक नीति लिएको बताएका छन्। सुनको मूल्य शुक्रबार प्रतितोला 79,300 रुपैयाँ कायम भएको छ। बिहिबार प्रतितोला 79,000 रुपैयाँ रहेको छापावाला सुन शुक्रबार 300 रुपैयाँले बढेर 79,300 रुपैयाँ कायम भएको हो। गएको एक हप्तामै छापावाला सुन प्रतितोला 3500 रुपैयाँले बढेको छ। गत शुक्रबार स्थानीय बजारमा छापावाला सुन प्रतितोला 95,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य पनि शुक्रबार 305 रुपैयाँले बढेर प्रतितोला 98,865 रुपैयाँ कायम भएको छ। बिहिबार तेजाबी सुन प्रतितोला 860 रुपैयाँले बढेर 98,560 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै उकालो लागेको चाँदीको मूल्य भने शुक्रबार 25 रुपैयाँले घटेर प्रतितोला 1200 रुपैयाँ कायम भएको छ। यो साता चाँदी महँगो भएको गत मङ्गलबार हो। उक्त दिन प्रतितोला 1245 रुपैयाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउ निरन्तर उकालो लागेको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार बिहान सुन प्रति औँस 1974.15 डलर पुगेको छ। यस्तै चाँदी प्रति औँस 24.18 डलरमा कारोबार भएको छ। एक वर्षभित्र सुनको मूल्य प्रतितोला 39,300 रुपैयाँले बढेर 1 लाख नजिक पुगेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 4G सेवा विस्तारमा ढिलाइ भएको बारे 7 दिनभित्र लिखित स्पष्टीकरण दिन सरकारलाई विकास समितिको निर्देशन। देशभर इन्टरनेट सेवा पुर्याउने कार्ययोजना माग। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार भित्रको पुनर्निर्माणको कामले गति लियो। मुख्य भवनको काम कार्तिक महिनाभित्र सम्पन्न गर्ने प्रधानमन्त्री कार्यालय सार्ने तयारी। र पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको नयाँ गुरु योजनाको विरोधमा स्थानीय बासिन्दादेखि जनप्रतिनिधिसम्म आन्दोलित। गुरु योजना तत्काल खारेज गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।